पुलिस हाउस यहाँ चतुर बाल बालिकाहरू बस्छन् जसको परिचय हामी गराउँदैछौँ। यिनीहरू हुन् वैशाख र जेठ। अब सोध्नु होला यिनीहरूको नाम किन वैशाख र जेठ भयो, किनभने यिनीहरू यो घरमा वैशाख र जेठमा भित्रिएकोले यिनीहरूको नाम वैशाख र जेठ। यो हो असारे र यो हो साउने। अब यिनीहरूको नाम असारे र साउने किन भयो यो त यहाँहरूलाई छर्लङ्ग भयो होला। जे भए पनि मिल्न चाहिँ नि खुब मिल्छन् है यिनीहरू। र यी दुई हुन् भदौ र असोजे। ल हेर्नुहोस् यिनीहरूको अनुहार एउटै छ होइन त? ल अब भेट्नुहोस् कार्तिके र मङ्सिरेलाई। साह्रै बदमास, साह्रै रिसा। अब यिनीहरू हुन् पुसे र माघी। पुसेले आफ्नो खेलाउनलाई असाध्यै माया गर्छ, कहिले छोड्दैन। यी हुन् फागुनी र यो हो चैते। खानाको काल, गाईले कहिले दुध दिलाएर खाउँला भनेर आ गरेर बसिरहेछ। ल हेर्नुहोस् ल बस्यो ल बस्यो ल बस्यो। अब यो हो नारानी, यस घरको भान्छे। राज्य सम्हाल भनेपछि भुतुक्कै हुन्छ। अब हिरो बन्ने सोख थियो, भयो भान्छे। अब यसले के भन्छ सुन्नुहोस् त। एउटा थियो सरोज खनाल जो अमेरिकामा छ, अर्को छ राजेश हमाल जो नेपालमा छ, त्यसपछि यो नारायण राज काफले दुखी। अब यिनीहरू हुन् लावारिस हाउसका सदस्यहरू, विभिन्न जातिका विभिन्न थरीका। अब लावारिस हाउसमा बस्ने बच्चाहरूले या त खान जानेका छन्, या त सुत्न जानेका छन्, या उफ्रिन जानेका छन्। काम गर्न भनेपछि यिनीहरूको 12 वर्ष, तर पनि यिनीहरूको एउटा आफ्नो मान्छे छ, सहारा छ, अन्नदाता छ। ऊ हो शक्ति। शक्ति सहलेहरू अहिलेसम्म उठेका रहेनछन्। यिनीहरूलाई म ठिक नपारी कहाँ छर्छु र? सबैजना उठ। तिमीहरूले मैले भनेको मानेन होइन, उठ। त्यसो भए तिमीहरू नउठ्ने होइन त? ठिकै छ, म तिनसम्म गन्छु। त्यति बेलासम्म पनि तिमीहरू उठेन भने म के गर्छु तिमीहरू थाहा छैछ। एक, दुई, तिन। नारायण पानी लिएर। कस्तो निन्द्र लागेको है जेठे, त्यही त काम नगरिन आनन्दले सुन्न पाए कस्तो मजा आउँथ्यो है बैशाखे। भवाले 48 घन्टाको दिनमा लगाएर भइहाल्थ्यो नि, कमसे कम 18-20 घन्टा त सुत्न पाइथ्यो। भवाले 48 घन्टा के 100 घन्टा भने पनि सुत्न दिँदैन त्यो शक्तिले। साला आफू पनि सुत्दैन, अनलाइन सुत्न दिँदैन। सालेले सुत्न नदिए त ठिकै छ, बिहान उठाएर गाईको गोबर र घोडाको लिथी पो सोरन लाउँछ। त्यही त हामीलाई चाहिँ बिहान बिहान काम गराउँछ, आफू चाहिँ साला खुट्टा फर्का फर्का सुत्छ यार। ए कार्तिके, काम छोडेर कहाँ बाङ्लाइस, खुरुक काम गर। त्यसको त चारवटा आँखा छ कि क्या हो, के अरे देख्यो तँलाई? के हो माघी तलाई? पेट दुख्यो। साह्रै दुख्यो?
त्यसो भए काम नगर हुन्छ जा तर दुई दिनसम्म खाना नखानु फेरि के भयो त्यसो भए काम गर मलाई पनि टाउको दुख्ने विषय भयो शक्ति काम गर नत्र खान दिँदैन शक्तिले खाना तयार भयो खाना खान आओ मैले आफ्नो खाना चाहिँ लुकाएर राखेँ नत्र यो अन्तकालेहरूले एक गाँस पनि खान दिने रहेनछन् अब म चाहिँ भित्र भान्सामा गएर आनन्दले ग्वाम ग्वाम खाएर पलेटी कसेर बस्छु तँलाई बचाउने भयो ए फागुनी तैँले मेरो सबै खाना खाइस् होइन त तँलाई म छोड्दिन तँलाई म छोड्दिन हेर न तैँले मलाई हिर्काइस् भने म शक्तिलाई भनिदिन्छु तैँले खाना लुकाएर राखेछिस् भनेर अनि त्यसपछि तँलाई थाहा होला नि शक्तिले के गर्छ भनेर हेर्नु हेर उल्टै मेरो खाना खान्छ उल्टै मलाई धम्काउँछ केही गर्न पनि सक्दिनँ म अब मैले बाहिर गएर झम्टा झम्टी गर्नै पर्यो नत्र भने भोगोकै मरिन्छ घिचिराख्न साले हन्तकालेहरूले सबै सिद्धाएछन् के गर्ने होला म ए कार्तिके मलाई पनि दिएन अलिकति त दिन जा त्यसो नभन्न भने भोग लगाएर मर्न आँटिसके मलाई नि दिएन कार्तिके यो साउने ठिक छ ल ल अब तैँले भनिहालिस् दिनै पऱ्यो नि हिँड्छौ साउने यो जिरेले माया गर्छ मलाई बच्चाहरू सब खाली भाँडो पो दिएर गएछन् त्यही खाली भाँडो खाएर म जस्तो गम्म मोटा ल नार नि त बच्चाहरूलाई त मैले जानेको छु खाली भाँडो आज पनि ढुक्कली पेटभरि खान पाइन बा त्यसलाई त हामी भने वरिवरि काम गर्ने ऊ भने थालभरि भात लिएर कुर्सिया भएर टन्न खाने त्यही त नराम्ररी खान पाइन्छ नराम्ररी सुत्न पाइन्छ यसरी कति दिनसम्म चल्यो कुन्नी हामीले केही गर्नै पर्छ के गर्ने के गर्ने नि शक्तिलाई ठिक लगाउने लगाइस् ठिक एक झापुदेखि तोरीको फुल देखाइन्छ बललाई दिमागले जित्छ हामीले त्यसलाई जुक्ती लगाएर फसाउनु पर्छ जुक्ती भनेको के हो जुक्ती भनेको मलाई पनि थाहा छैन तर त म त्यसलाई गरेर देखाउँछु
तलाई त मलाई नतर्स है म त भन्दिन्छु शक्तिले तैले खाना लुका थिस भने ए बाबा भोलि पनि यस्तरी लुका है होस प्रभु होस त जा बोबोके मरि म के गर्ने होला बाहिर आइज शक्ति आज तिरी मिरी छै देख्छस् तैले तिरी मिरी छै नै देख्छ त देख्छौ भने देख्छौ पर्खिन त ल फगुनी पसौँ पर्ने भाइ फागुनीले के भयो भने म तिमीलाई छाड्दिन शक्ति फागुनी बोलिन भने म तसँग कहिले बोल्दिन यो यो सब तेरै कारणले भएको हो हामी चाहिँ दिनभरि काम गर्ने तँ चाहिँ मलाई सुन्ने खाने बेला त पनि डन्न खान्छस् तर हामीलाई दिँदैनस् त हामीलाई माया गर्दैन शक्ति फागुनी कहाँ जानला तिमीहरू शक्तिले हामीलाई माया गर्दैन हामी यहाँ बस्दैनौ टाढा जान्छौ छोड्दै नारायण जान दे यिनीहरूलाई त भन्छ छोडिदिएर जान दे यिनीहरूलाई तैँले आफ्नो छातीमा राखेर हुर्का थिइस् यिनीहरूलाई त आफू नखाई नखाई दिन रात मेहनत गरेर हुर्का थिइस् यिनीहरूलाई अनि अनि त पुछे त भन्छ शक्तिले माया गर्दैन भनेर हेर तँलाई शक्तिले यो घरमा ल्याउँदाखेरि त 3 महिनाको थिइस् तँलाई शक्तिले उठाएर ल्याएको त बिरामी हुँदाखेरि 3 रातसम्म पनि सुतेको थिएन शक्ति शक्तिले तँलाई माया गरेन भनेर अनि त अनि कार्तिके तँलाई अलिकति पनि ज्वरो आउनु हुँदैन थियो नि शक्तिले तँलाई सहरको हस्पिटलमा लान्थ्यो त भन्छ शक्तिले तँलाई माया गरेन भनेर अनि अनि चैते तँलाई शक्तिको औँला मुखमा नहालिकन तँलाई निन्द्रा लाग्दैन थियो उसको उसको औँला तेरो मुखबाट निक्लेर सात रुन थाल्थिस् कराउन थाल्थिस् छटपटाउन थाल्थिस् तँलाई सुताउनको लागि शक्ति रात रातभरि नसुतिकन बस्थ्यो चैते रात रातभरि नसुति तिमीहरू तिमीहरू साराको खुसीको लागि शक्तिले आफ्नो सारा खुसी त्याग्यो आज आज तिमीहरू भन्छ शक्तिले तिमीहरूलाई माया गरेन भनेर तिमीहरू तिमीहरू भन्छ शक्तिले तिमीहरूलाई माया गरेन भनेर La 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 निन्द्रा छ न शोक छ न सुर्ता छ कसले रोक्छ कसले छेक्छ कसले गर्छ गाली गाउन छ सबै आज बजाउँदै ता ता ता
अर्कै थियो आज कस्तो भयो जिन्दगी बल्ल जिन्दगी जस्तो भयो हिजो अर्कै थियो आज कस्तो भयो जिन्दगी बल्ल जिन्दगी जस्तो भयो चाहना यस्तै खुसी हुने हो एक दिन त्यो आकाशको जुन छुने हो हाम्रो चाहना यस्तै खुसी हुने हो एक दिन त्यो आकाशको जुन हो नभोक छ न निन्द्रा छ न सुख छ न सुर्ता छ कसले रोक्छ कसले छेक्छ कसले गर्छ गाली गाउन छ सबै आज बजाउँदै ता ता ताली सामानहरू सबै राखिस अँ सबै राखिसके बैशाख जेठ तिमीहरू मसँग हिँड्ने शक्ति म पनि जान्छु नि त जानु पर्दैन नाइका जान्छु नि जानु पर्दैन जान्छु भनेपछि लग्दैन तैँले बोक्नु पर्दैन गाडीले लगिहाल्छ सहरमा गएर यो किन्दै त्यो किन्दै भन्न पाउँदिनस् नि हुन्छ आइज बस तिमीहरू नचलिकन बस्ने अन्तिम सुत्न गएपछि काम चाहिँ कसले गर्छ नि सामान सबै ओह्राल
कति पैसा भयो साउजी? चिनी 1 किलो, चियापत्ती 1 पाउ, दाल 1 किलो हैन? जम्मा 137 रुपैयाँ भयो। लिनुस्। ल। ओहो, के गनाको यो? हैन, तलाई पनि गनाउँछ र भने। मलाई गनाउन त आम ठाउँमा छ नि। तर यहाँ गोट गोट घोडा घोडा गनाएछ। हो हो। सकि आए कि क्या? कस्तो गनाएछ? ए धनराम, आरामै छस्? आरामै छु। के भयो मुखमा? किन रुमालले मुख छोपेको? सहर प्रदूषण छ क्या, त्यसैले। त्यसैले होला, मलाई पनि सहर आउने बित्तिकै कस्तो कस्तो हुन्छ। साले आफै छोड्या भएको जस्तो डुङडुङती गनाउँछ, उल्टै उसैलाई कस्तो कस्तो हुन्छ। ए धनराम, यो सामानहरू राखिदे। चामल 2 बुरा, तेल 2 ढुङ, फेरि बोका सन्त, प्याज 3 किलो। हामीहरू घुम्न जाऊ। जान त जा, तर चाँडै आइजो। तिमीहरू कहाँ जान लागेको? घुम्न। म पनि जान्छु। 5 किलो दाल, 3 किलो बोडी, 2 किलो। ओ साथी, आज मैले दरो सुपर ल्याएर खाऊ यार। त्यो राइने खर्किएर सोभेट बस्नेले सालसँग छुट्नु पर्छ यार। खाऊ न खाऊ यार। ए तर्जन, त त्यो राजेन्द्र खड्केलाई हिर्काइदे। म त्यो साले सोभेट बस्नेलाई त्यसको म बङ्गार खोज्काइदिन्छु। त्यो राजेन्द्र खड्केको सुनको दाँतै झर्ने गरी हिर्काइदिन्छु म। फागुनी हामीलाई पनि दिएन। ए कृष्ण, तैँले यो गनाउने मासु ल्याइस् क्या? कहाँको बासी मासु ल्याउने रे? त्यसो भए यो ढुङढुङ गन्ध कहाँबाट आयो? नानी, यो कहाँबाट गन्ध आएको? यो गन्ध आएको होइन, बासना आएको। हो र छि। ए दामा, यसले हाम्रो त उदय देखाउँदैछ। ए खाते, उता जा। तै जा, तेरो बाउको ठाउँ हो। के भनिस्? ओए खाते, तेरो बाउ खाते, साले खाते। साले खातेहरुको करङ फाल्दै ल। ए दारीवाल, करङ त तेरो हुस्किन्छ नि। त्यो सालेहरु दावालाई गनाउने हावा दिने। ए दावा, इनहरुको निकाल दे हावा। साले बच्चाहरुले धोका दियो। ए तलाउने तल तलाई बाँदर चिम्पान्जी तलाउने। ए पाक पाक फेरि छल्यौ यसले, फेरि धोका दियो यसले। तलाई नमारे म छोड्दिन। तिम्रो यहाँको टालो होइ, यसले अझै पनि हाम्रो उतै देखाउँदैछ।
तिम्रो यहाँको टालो त त्यसको जुत्तामा पो टालेको रहेछ त। दावा तँलाई हम्कन्दै गर, म त्यसलाई अहिले सकाएर आउँछु। नौ नम्बर सालेले हान्नु पनि नौ नम्बरको जुत्ता लगाएर हानेको रहेछ। दर्जन तँ पक्कै दर्जन होस्? साले बज्जले हान्नु पनि मान्छे चिन्नु नसक्ने गरी हानेको रहेछ। यही बज्जे तँ सालेले मेरो दुईजना साथीलाई धन चुटेको जसरी चुटेको रहेछस्, तँलाई पनि म खोज्दा चुटेको जसरी चुट्छु। आज यो मेरो निन्द्र किन पोल्छ होला? यो मेरो यो निन्द्रमा यो डलर होला के भएको? यो किस्ने ल तेरो टालो बजेसला त बजेले मेरो यो जस्तो फुलाएको छ नि तेरो पनि मेरो यो गाउँ मात्र निको हुनुहुँदैन, त बजेको पनि म यस्तै फुलाइदिन्छु साला। ए बजे शक्ति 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 फगुने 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 उठ उठ फगुने सुत्न दे न उठा म बोकेर भित्र लान्छु। यसको हत्त तातो छ, चुराए जस्तो छ। फागुनी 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 के भयो शक्ति? फागुनी फागुनी के भयो? के भयो चुराएको छ ज्वरो? अरे अनि जाँदा त ठिकै थियो त, के भयो? सरमा लडेर चोट आएको थियो, त्यति बेला त ठिकै थियो। त्यसो भए त्यसो भए शक्ति सर लिएर जाउँ फागुनीलाई। यस्तो अवस्थामा त्यति लामो बाटो कसरी लाने? म सहर गएर डक्टर लिएर आउँछु, तँ पानीपट्टि दिँदै गर। हुन्छ जा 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 फागुनी फागुनी असारे जा पानी लिएर आइज। के गनाएको यस्तो? कसैले छोडे जस्तो छ। सुभाषजी तपाईँसँग रुमाल छ? न बोका गनायो कि यो घोडा गनायो कि यो गाईको गोड गनायो? होइन यो के गनायो? के कसैले छाड्यो? डर्साभित्र हुनुहुन्छ? हुनुहुन्छ। के तपाईँले पहिले नाम लेखाउनु भएको छ? छैन, तर फागुनीको अवस्था एकदमै नाजुक छ, म उहाँलाई लिन आएको। हुँदैन हुँदैन, उहाँ यत्रो बिरालो छोडेर कहाँ जानुहुन्छ? के गरायो? के गनाएको यस्तो? यो होइन, बाहिर कुनै बिरामीको पेट ज्यादै खराब भयो जस्तो छ। तपाईँलाई भित्र कसले आउनु दियो? तपाईँ बाहिर जानुहोस् त। मेरो बिरामीको अवस्था एकदमै खराब छ, तपाईँ मसँग हिँड्नुहोस्। म अहिले बाहिर जान सक्दिनँ, तपाईँको बिरामीलाई हेलेर आउनुहोस्। बिरामीलाई हेलेर आउने के गर्नुभएको? तपाईँ बाहिर जानुहोस् त। जान त जान्छु, तर तपाईँलाई पनि लिएर जान्छु। फागुनीलाई ज्वरो अझसम्म पनि घटेको छैन, शक्ति पनि डक्टर लिन गएको घन्टौँ भइसक्यो, कहाँ गयो होला? भगवान् फागुनीले चाँडै पिसो बनाइदिनु ल। हो भगवान्, अनि म चकचक पनि गर्दिन नि, फागुनीले चाँडै ठिक पारिदिनु भगवान्। आउनुहोस्, उनी हो बिरामी। यस्तो ठाउँमा बसेपछि मान्छे किन बिरामी नहुनु? हेर
अनुहार हेर्दा कहिले मुख नधोएको जस्तो छ। हेर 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 लुगा किनेदेखि धोएको छैन जस्तो छ। डाक्टर निधि फागुनी त्यहाँ छ। के भएको थियो उनलाई? भुइँमा लडेकी थिए। त्यो औषध दिनुस् त। यो मेडिसिनले ज्वरोको काम गर्छ। छ घन्टामा नि कम भएन भने यसलाई फेरि खुवाउनु अनि भोलि बिहानै हस्पिटल लिएर आउनुहोला। फागुनी ठिक नहुन्जेलसम्म तपाईँ यहाँबाट जान पाउनुहुन्न। मैले बिरामीको कारण तपाईँको अभद्र व्यवहार सरदेखि सध्याएँ। अब म पनि हेर्छु कसले रोक्न सक्छ मलाई। छोड्नुहोस् मेरो बाटो। दिदी डाक्टर दिदी हाम्रो साथी फागुनी ठिक नहुन्जेलसम्म नजानुस्, नत्र हाम्रो साथी मर्छ। तपाईँ उसलाई बचाउन सक्नुहुन्छ भरु म तपाईँलाई मेरो गुडिया दिन्छु। दिदी नजानुस् दिदी। ओ दिदी नजानुस् दिदी। दिदी शक्ति त्यो त गयो त के गर्ने? त्यसले औषधि दिएर गएकी छ। फागुनी ठिक भइहाल्छ नभए भोलि बिहानै सहर लिएर जान्छु। त्यो त जान्छु भनेर गई शक्ति। हेर पुऱ्याइदे, यति राति जानलाई केही पनि साधन पाउँदैन बुझिस्। म जान्न। हेर हेर फागुनीलाई त्यसले औषधि पनि दिएर गए र भोलि अस्पताल पनि ल्याउनु भनेकी छ। हेर यति राति ती तिन घन्टाको बाटो त के उसलाई एक्लै पठाउँछस्? जा पुऱ्याइदे। हो शक्ति जा। फागुनी शक्ति के भो त किन नगएको? त्यो त गएकी छैन, बाहिर जाडोले कामदै बसिरहेकी छ। ए बाहिर जाडोले कामदै छ रे। तपाईँलाई जाडो भयो जस्तो छ, लाउनुहोस् यो ओढ्नी ओढ्नुहोस्। यस्तो बनाउने ओढ्नी पनि तपाईँहरू ओढ्नुहुन्छ? राम्रोसँग काम गर्न रे। दिउँसो काम गर भन्दाखेरि चाहिँ भाग्ने, राति यिनीहरूले काम गर्ने रे। के तालको होला जो हेरे त्यस्तै छ बा। यो सब के गरेको तिमीहरूले? तपाईँलाई जाडो हुन्छ भनेर आगो बाल्दै नि। अब तपाईँ फागुनीलाई निको पारेर मात्र जानु है। लिनुहोस् चिया। गिलास सफा छ, चिया पनि मिठो छ। अब जाउँ हामी।
यही त गर्नुस्। कहिलेसम्म हामी आफ्नै घरमा कैदी जस्तै भएर बस्ने? यहाँ बस्दा बस्दा दिक्क भइसक्यो। न केही रमाइलो नै गर्न पाइन्छ, न कहीँ जान नै पाइन्छ। गदारू, तिमीहरूलाई कतिचोटि सम्झाइसके, आगो बालेर तापेपछि आगोलाई राम्रो गरी निभाउनु पर्छ, नत्र त्यसले आफूलाई नै पोल्छ र आफ्नो घर खरानी बनाउँछ। वन्स इन अ ब्लू मून, कहिले काहीँ मानिसबाट गल्ती भइहाल्छ नि दाई। ए, गल्ती भएछ अनि त्यही गल्ती चाहिँ गलाको पासो भयो भने चाहिँ ठिक हुन्छ त काहीँले दाई? के गल्ती हो सबै कुरा भन्, त्यसपछि हामी विचार गर्छौँ के गर्नुपर्ने हो। यसको कारण हामी मात्र होइन तपाईँहरू पनि हो। वन्स इन अ ब्लू मून, कहिले काहीँ। तिमीहरूले मेरो कुरा त बुझ्यौ? ठुल दाई, कुरा त ठिक हो, तर बोर्डरबाट काठमाडौँमा यसरी एम्बुलेन्समा सामान ल्याउँदा कुनै रिस्क त छैन? बोर्डरबाट दुई नम्बरको सामान एम्बुलेन्समा राखेर एम्बुलेन्सको साइरन बजाउँदै बाटोमा कुनै चेक इन पनि गर्दैन एम्बुलेन्सलाई, हाम्रो दुई नम्बरको माल यसरी काठमाडौँ आइपुग्छ, बुझ्यौ? ए, कुरा त ठिक हो ठुलाई, बोर्डरबाट एम्बुलेन्समा सामान हाल्ने अनि एम्बुलेन्सको साइरन बजाउँदै सारा गाडी ल्याउने, बाटोमा चेकिङ पनि छैन सामान पनि भित्रिने। यो पत्रकारी कहाँबाट आएछ? जहिले पनि टेन्सन दिन आउँछ यसले। ए सैला कैला, यसलाई खतम पार। हस् भाइ, जल्दी कैला। Once in a blue moon, कहिले काहीँ हातमा परेको यस्तो खाउ खाउ लाग्ने शिकार कसरी छोडौँ? त हाम्रो इच्छा पुरा गर्दै हामी तेरो काम गरिदिन्छौँ, मतलब छोडिदिन्छौँ। पहिला हामीलाई हाम्रो काम त पुरा गर्न दे। मलाई जान दिनुस्, म माथि दया गर्नुस्। दया तलाई। तिमीहरूले मेरो जिन्दगी बर्बाद पार्यौ,
म तिमीहरूलाई छोड्दिन। तिमीहरूले गरेको पापको सजाय म तिमीहरूलाई धेरै छोड्छु, धेरै छोड्छु म तिमीहरूलाई। त हामीलाई सजाय दिने, तेरो इज्जत त गयो गयो, अब तेरो ज्यान पनि जान्छ। Once in a blue moon, कहिले काहीँ हामी आफू बाँच्नको लागि अरूको ज्यान पनि दिन्छौँ। त्यो त छैन त, भागे खोज्न। मैले समयमा नै देख्न लगाएको भए के हुन्थ्यो तिमीलाई? दिदी मलाई बचाउनुहोस् दिदी, मलाई गोली लागेको छ। ती केटाहरूले मेरो इज्जत पनि लुटे दिदी। मलाई बचाउनुहोस् दिदी। दुईजना केटाले बलात्कार गरेर मार्न खोज्दै थिए, मैले भेटाएर लिएर आएँ। चाँडै इन्सपेक्टर साहबलाई बोलाउनुहोस् त। हस् डाक्टर साहब। केही हुँदैन बहिनी, नात्यो त केही हुँदैन। ठिक हुन्छ, नात्यो त केही हुँदैन। सरी इन्सपेक्टर, मैले उसालाई बचाउन सकिनँ। तपाईँ ती केटाहरूलाई चिन्नुहुन्छ? राम्रोसँग चिन्दछु, किनकि ती दुवैजनालाई मैले अगाडिबाट देखेको थिएँ। ठिक छ, तपाईँ मलाई तिनीहरूको होलिया भन्नुहोस्, म तिनीहरूलाई समाएर तपाईँको अगाडि चिनाउन ल्याउँछु। डाक्टरले चिन्छु भन्छ, केटाहरू पठाएर त्यसलाई अहिले नै ठिक पार्नु पर्यो। फुल्दै त्यो काम हामीले गर्नु हुँदैन। हामीले नगरे कसले गर्छ त? बाबाले। बाबाले को हो त्यो? त्यसलाई छिटो बोला। अहिले ऊ जेलमा छ र भोलि नै छुट्दैछ। फुल्दै हामी यो कोठामा कैदी भएर बस्ने हो? कहिले त्यो बाबा जेलबाट छुट्ने हो? कहिले त्यसले त्यो डाक्टरलाई मार्ने हो? र कहिले हामी स्वतन्त्र भएर घुम्न पाउने हो? अहिले ठिक भनिस साइला, वन्स इन अ ब्लू मून, कहिले काहीँ आफ्नो काम आफैले गर्नुपर्छ। तर म आफै गएर त्यो डाक्टरलाई सिध्याउनु पर्छ। ठिक भनिस काइला, अब त्यो डाक्टर जहाँ भए पनि हाम्रो हातबाट बस्दैन। हिँड जाऊ, जाऊ। Thank you.
मिलेन। हो शक्ति त्यो पनि मिलेन। अब त चिन्यो होला नि। तिमीहरू के गर्नु आउनै पर्यो नि। तेरो आँखामा हामी बसेका छौ। त बाँच्नु भनेको हामी मर्नु हो। वन्स इन अ ब्लू मुन कहिले काहीँ एकजना मर्दा दुईजना बाँच्छन् भने त्यो मर्नु नै जाति हो। त डाक्टर नि होस् डाक्टर नि। तेरो काम अरूलाई बचाउने हो। हामीलाई पनि बचान ल। अब हिँड मर्नलाई। बादल
ठीक छ हैन त जाउँ को हुन् तिनीहरू किन तिनीहरूले तपाईँलाई जबरजस्ती लान खोज्दै थिए ती दुईजनाले एउटी केटीलाई बलात्कार गरेर मार्न लाग्दा मैले त्यो केटीलाई बचाएर हस्पिटल लगेको थिएँ तर त्यो केटी हस्पिटलमै मरे अहिले प्रहरीहरू ती हत्यारहरूलाई खोज्दैछन् तपाईँको जीवन सहरमा सुरक्षित छैन त्यसैले केही दिन तपाईँ हामीसँगै बस्नुहोस् बाबाले काम गर्छु भन्दा भन्दै तिमीहरू जान्ने भएर किन बाहिर गएको हामीले त्यो डक्टरलाई समातेर ल्याउँदै थियौँ त्यही बेला बिचमा एउटा केटा आयो धन्न केटा आयो पुलिस आएन नत्र तिमीहरू 16 वर्षसम्म जेलमा सर्थ्यो यही चाला भयो भने मसित तिमीहरू कुनै हेल्प पाउँदैनौ अब हामीलाई हजुरको सहयोग चाहिँदैन जे गर्नुपर्छ अब हामी आफै गर्छौँ Once in a blue moon. कहिले काहीँ दिमाग ठिक लगाउनलाई कहिले काहीँ झापर पनि हान्नु पर्छ बाबा जेलबाट कहिले छुट्छ ऊ त छुटिसक्यो ठुल्दै के घाँडो आइलाग्यो आफूलाई वा कहिले सहर पुगेर यो सामान बेचेर घर जाउँ जस्तो भइरहेछ कहीँ सुत्न नपाएर बाटोमा आएर लडिरहेछ आफ्नो वा अरिङ्गालको गोला एक आपसमा महाभारत गरेर होला
कहिले सहर पुग्नु कहिले घर फर्कनु ओ भाइ झुक्की छ नि त साले डिटो मै जस्तो रहेछ हालिस भने तेरो खप्पर उडाइदिन्छु बाबा तिमी आफ्नो काम गर बाबा काम होशियारी पूर्वक गर्नु यति पनि थाहा छैन आज फागुनीको जन्मदिन हो भनेर ल आजकै दिन तैले फागुनीले घरमा भित्र ल्याएको हैनस् हो त फागुनीको जन्मदिन मनाउनलाई दिले कस्तो राम्रो केक बनाउनु भएको छ उ त्यहाँ हेर त ल हेर त्यहाँ उ तिमी सबैजना यता आऊ ल यता आऊ हो ए
किन आगरेको खाना पाइहाल्छौ नि अब तिमीले केक काट्ने हुन्छ सरताजीले गर्दा हामीले नयाँ जीवन पायौँ केटाकेटीहरूले कहिले नपाएको खुसी पाए मलाई लाग्छ भगवान्ले सरताजीलाई हाम्रोलाई बनाएर पठाउनुपर्छ त के भन्छस् पहिला मैनबत्ती फुक्ने अनि त्यसपछि काट्ने हुन्छ शक्ति होइन आज तँलाई के भएको छ तँ सरबाट भाङ त खाएर आएको छैनस् त्यस्ता फुक फुक ल पहिला फुक ल अब काट्ने तिम्रो आज जन्मदिन जन्मदिनको दिन पनि तिमी त रुन थाल्यौ के भयो दिदी म त जन्मिँदै मरिसकेको थिएँ मेरी आमाले मलाई कन्टेनरमा फ्याँकेर हिँडी यसैको कारणले मैले बाँच्न पाएँ आज यति धेरै खुसी पाएँ यो मेरो आमा बुबा दुवै हो नरौ आज खुसीको दिनमा रुनु हुँदैन हाँस्नुपर्छ लाठी हाँस्दै गाउँदै रमाइलो गर्नुपर्छ बुझ्यौ हो रमाइलो गर्नुपर्छ बाहिर फिल्मको सुटिङ गर्न आएछ त्यो पनि राजेश हमाल र झर्ना थापा एउटा थियो सरोज खनाल जो अमेरिकामा छ अर्को छ राजेश हमाल जो नेपालमा छ अर्को को यो नारायण राज काफले दुखी मा सरोज खनाल एलै लै नेपालमा राजेश हमाल हे अमेरिकामा सरोज खनाल एलै लै नेपालमा राजेश हमाल आउना चौ छम छमी घिन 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 बजो मादल हमार
राजेश हमल फागुनी हेर्नुस् न दिदी शक्ति हामीसँग सुत्न आइरहेको छ हैन म कम्बल लिन आएको कम्बल त तेरे ओछ्यामा छ नि हैन त असारे आज बल्ल हामीलाई तेरो मनको कुरा थाहा भयो त दिदीले बोर पराउँछस् है त सौले हो हेर हेर शक्ति लाज मानेको दिदीसँग तेरबे चाडे गर्दिउला ल तिमीहरू भन्छौ भने म नाइचे भन्दिन दिदी के छ त विचार तपाईले
मैले पनि छौने अब बेला हामीलाई उठाउँदा नि उठाएन अब काम गरेर जा पनि भन्दैन बिहे गर्न लागेपछि मान्छेलाई यस्तै हो बुझिन सक्छ अरे तैँले कसरी ताबेस कार्तिकले शक्तिले हेरेर क्या चैत्य हे त पनि ए शक्ति के गरेर बसिरह किन के भयो अब के भयो भन्नु नि देखिदिनुहोस् तेरो भाइ कराएको आज चराउन लानु पर्दैन जहिले पनि शक्ति धेर खुसी हुने आज त छुन पनि दिएको छैन त्यही त यसरी बादल कराएको सुनेको थिइनँ शक्तिले के भयो होला हिँड न जाउ छिटो अघि बादलले चढ्न पनि दिएको थिएन के भएछ हेर्न जाउँ हे जाउँ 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 बादल त यही छ शक्ति कहाँ छ शक्ति खोज जाउ हिँड जाउँ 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 शक्ति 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 उतै छ बाबु शक्ति तँलाई केही त भएको छैन शक्ति शक्ति यता आइस न खोइ त दाइ तपाईँको बाबाले काम गरेको त्यो गएको पनि 48 घन्टा भन्दा बढी भइसक्यो त्यसले काम गर्नु त कहाँ हो
खबरसम्म पनि गरेको छैन। वन्स इन अ ब्लू मून, कहिले काहीँ अरू माथि चाहिने भन्दा बढी विश्वास गरे भने धोका पाइन्छ, धोका। मान्छे मार्नु भनेको खसी बोका मार्नु होइन, मौका हेर्नु पर्छ काइला दाई, मौका। मौका हेरेर कति कुर्ने? जा त्यो केटीलाई भन् त्यो बाबाले हाम्रो काम कहिलेसम्म गर्छ। कसरी भन्नु, म ऊ त्यहाँ गएदेखि एकपटक पनि कन्ट्याक्ट गरेको छैन मसँग, त्यसरी मलाई केही पनि थाहा छैन। थाहा छैन तँलाई? तँलाई थाहा नभए अरू कसलाई थाहा हुन्छ? सुन, बाबालाई हामीले त्यस डक्टरनीलाई मार्न पठाएका हौ, त्योसँग बसेर पिकनिक खानको लागि होइन। त्यसैले सुन, यदि हाम्रो काम चाँडो भएन भने राम्रो हुने छैन। माइला दाई जाउँ, तँसँग मात्र 24 घन्टा बाँकी छ, हिँड कान्छ। बाबा, बाबा तँ त्यहाँ के गर्दैछस्? यहाँ ब्ल्याक कोब्राका मान्छेहरू आएका थिए, भन्दै थिए काम चाँडो सक्नु पर्यो भनेर। म आज राति नै काम सिद्धाउँछु। त्यसो भए म तँलाई भोलि बिहान ब्रेकफास्टमा वेट गरेर बस्छु। अनि अर्को कुरा, तँलाई म भोलि खुसीको कुरा सुनाउँछु, ओके? के कुरा हो, अहिले नै भन्न। भनु, मेरो गर्भमा हाम्रो बच्चा छ। अब यो काम गरिसकेपछि यस्तो काम कहिले पनि नगरौँ ल, हाम्रो बच्चालाई असल मान्छे बनाउनु पर्छ, ओके? लभ यु जान, टेक केयर। दिदी, के गर्नुभएको तपाईँले? पूजा गरेको, आज 30 व्रत हो, बुझ्यौ बैशाखे? व्रत भनेको के हो? व्रत भनेको सफा मनले भगवान्को पूजा गर्नु हो माघी। त्यसो भए व्रतमा मिठो मिठो खानु पाइन्छ होला? व्रतमा त केही पनि खानु हुँदैन, बुझ्यौ कार्तिके? झन् 30 व्रतमा त दिनभरि पानी समेत खानु हुँदैन। तैले नि बुझिस्? बुझे बुझे। दिदी पनि कस्तो कुरा गर्नुहुन्छ, केही नखाएपछि मान्छेले भगवानलाई सम्झिन्छ कि खानेकुरालाई? भन्नुहोस् त, जसले खानेकुरालाई सम्झिन्छ उसको व्रत सफल हुँदैन, र जसले भगवान्लाई सम्झिन्छ भगवान्ले उसको मनको इच्छा पुरा गरिदिनुहुन्छ, उसले आफूले चाहेको जस्तो श्रीमान पाउँछ। तपाईँले चाहेको श्रीमान त पाउनेवाला हुनुहुन्छ, अनि किन व्रत बस्नु भएको त? शक्तिले मान्दैन होला कि भनेर नि। शक्तिले तपाईँसँग बेहोर्नु पर्छ, हामी शक्तिलाई मनाउँछौँ, होइन त सौने? असारे, एउटा कुरा सुन्छस्? सरिताजीले तँलाई पाऊ भनेर आज तिजको व्रत बस्नु भएको छ, र तँलाई उहाँले मनदेखि नै जीवनसाथी मानिसक्नु भएको छ। दिदीले बिहानदेखि पानी समेत खानु भएको छैन, रात परेपछि तेरो गोडा छोएर मात्र खाने भन्नु भएको छ। दिदी, शक्तिको खुट्टा छोएर आफ्नो व्रत पुरा गर्नुहोस्, ग्वाम ग्वाम भात खानुपर्छ, मलाई त एकदम भोक लागिसक्यो।
छैन भन् दिदीलाई स्वीकार तल अब कसम शक्ति त्यसो नभन मैले जीवनभर धेरै अपराध गरेको छु तर यो अपराध गर्न सक्दिन तपाईँ यो के भन्दै हुनुहुन्छ मैले तपाईँको कुरा बुझ्न सकिनँ नि म शक्ति होइन म बाबा हुँ बाबा पेसेवर गुन्डा पैसा लिएर पिट्ने मार्ने काम गर्छु बुझ्नुभयो तपाईँले त दिदी सभ्य नगर्नलाई झुटो बोल्दैछस् झुट त म अहिलेसम्म बोल्दै थिएँ मैले तिमीलाई शक्ति भनेर धोका दिएँ उसालाई बलात्कार गरेर मार्ने केटाहरूको दाइले मलाई पैसा दिएर तपाईँलाई मार्न पठाएको थियो अस्ति राति मैले तपाईँलाई मार्ने कोसिस गरेँ तर त्यतिखेर फागुनी बिउजी पछि मैले मार्ने हिम्मत गर्न सकिनँ एउटा राक्षसलाई भगवान् सम्झेर यिनीहरूले दिएको मायाले मलाई रोक्यो म तपाईँलाई यहाँ मार्न आएको थिएँ तर यिनीहरूले मलाई शक्ति सम्झेर आफ्नो जीवन जोखिममा राखेर मेरो ज्यान जोगाए म तपाईँले पूजा गर्ने देउता शक्ति होइन म बाबा हुँ बाबा दिदी तपाईँ बिचमा नपर्नुहोस् हामी यसलाई छाड्दैनौँ अघिसम्म यो तिमीहरूको लागि देउता थियो जब यसले सत्य कुरा भन्यो अब यो तिमीहरूको लागि राक्षस भयो होइन त यसले चाहेको भए मसँग विवाह गरेर मेरो जिन्दगी बर्बाद पार्न सक्थ्यो मलाई मार्न सक्थ्यो तर यतिका दिनसम्म बस्दा पनि यसले मलाई छुँदासम्म छोएन मलाई विश्वास छ यसको मनमा पाप छैन तर यसलाई समयले अपराधी बनायो मलाई माफ गर्दियो म पनि तिमीहरू जस्तै अनाथ हुँ मलाई जन्म दिने आमाले मलाई फुटपाथमा फालेर गए मलाई फुटपाथमा भेटाउने मान्छेले यसकै आमा यसरी मरी भन्दै माग्न थाले म उनीहरूको मागी खानी भाँडो भए कहिले बिरस्तालको गल्लीमा सुताउँथे त कहिले रत्न पार्कमा कहिले भद्रकालीको मन्दिर अगाडि त कहिले जमलको फुलमाथि दिनभरि मलाई तातो घाममा सुताउँथे राति म पीडाले रुन्थे उनीहरूले मलाई सुताउन रक्सी खुवाउँथे म यसरी नै हुर्के धुलो गर्मी र रक्सीको नसामा मलाई पनि तिमीहरूलाई जस्तै घर लाने कुनै शक्ति आएन कुनै देवता आएन त्यसो भए शक्ति कहाँ छ त जहाँ छ सुरक्षित छ मेरो यो जीवन तिमीहरूको हो म आफू मरेर भए पनि शक्तिलाई बचाउँछु एउटा थियो सरोज खनाल जो अमेरिकामा छ अर्को छ राजेश हमाल जो नेपालमा छ र अर्को यो नारायण राजकापले दुखी होइन रहेछ त पो रहेछस् बाबा हो त जाउँ हिँड हामी पनि तसँग जान्छौँ हिँड अब त्यो आउला जस्तो छैन त्यो चौनिया गुन्डा बाबा अवश्य आउँछ ठुलै त्यो बाबा त त्यो डाक्टर निसँग मिलिसक्यो त्यो आउँदैन क्या चुप अवश्य आउँछ त्यो खतम बनाइदिन्छु ओ
माथि छिनाले हजारे तरकारी पकाउन होला हामीलाई पनि छिन्छ कि क्या हो क्या हो क्या हो मुला त काई थाले छिन्दै रहेछन् हैन इनेले भान्छेहरु कहाँबाट उठाएर ल्याएछन् बुझिस होइन त बाबा मुला छिनाए जस्तो छिनाउन गुरुजी लड्नाउने पैसा पाएपछि नेता बदलिन्छ भने दावा बदलिँदैन एउटा कुरा याद राख त दावा हस् भने म बाबा हुँ होइन त जानु बच्चाले आँखै पर्यो कि दमिलो दमिलो पो देख्न थाल्यो त ए बच्चे कहाँ छ त्यो तेरो पनि म आँगन नफरे कहाँ छर्छु आइज बच्चे आइज Yeah.
त्यो साले बाबा कहाँ छ? मरे नि धोका पाइस दावा, कहाँ छ त्यो बाबा? यो त बिदा जस्तै छ, हामीलाई त यसले उतै देखाउँछ, पक्कै उतै हुनुपर्छ। यिनीहरू भ्याक्त खान्छन् कि क्या? एकैठे यिनीहरू त भ्याक्त उफ्रे जस्तो उफ्रिन्छन् त। भ्याकु त होइन काले, भ्याकु त होइन, यिनीहरू पा खान्छ, पा पा। यिनीहरूलाई पनि पा पछाडि पछाडि पर्छ। आइज आइज चकल्टी, आइज आइज।
बेसी धकाई मार पर्दैन त इन्चस कि गुली लिन हालौ हेर्छ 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 है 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 यार ठीक भो ए साले काले ध्वासे तलाई पातले लाड लाग्दैन अब यत्रो मान्छे बसी बसी पार आउँदैन त पातले तलाई लाग छैन हिड्दै हिड्नु नाक फुट्यो राम रे भो अब बसे फड्किने छ यस्तो हुन्छ तेरा बाजे साले बाबा कहाँ छ यसले पनि हाम्रो देखायो यो पनि सिद्धो यसले पनि हाम्रो उतै देखायो साले बाबा तैँले मेरो आँखामा हानेर ठिक गरेनस् तेरो पनि आँखा म नफोरी छोड्दिन यो ए बाबा बच्चेले अर्को आँखा पनि फुटायो हान्नु पायो भनेर आँखामा हान्नु पर्छ भन्ने के छ कमसे कम नाकमा हाने पनि त हुन्थ्यो नि अब म घर कसरी जाने तिमीले यिनीहरूलाई मार्यो भने यिनीहरू हामीमा के फरक रहन्छ बादल अपराधीहरू कहाँ छन् इन्स्पेक्टर मैले भनेको अपराधी यिनीहरू नै हुन् मैले भनेको होइन ढुल्दै सबै यो साइला र काइलाले गरेको मलाई हस्पिटल पुगा हस्पिटल अब हस्पिटल हामीले होइन पुलिसले लान्छ ढुल्दै पुलिसले ए यिनीहरू नै हुन् ठिक छ सरिताजी अब बाँकी काम हामी गर्छौँ एकैटा पकडिनलाई मेरो डाक्टर नि न भोक छ न निन्द्रा छ न शोक छ न सुर्ता छ न भोक छ न
कसले छेक्छ कसले गर्छ गाली गाउन छ सबै आज बजाउँ दे ता ताली ता।